क्लास 3 मा पनि मलाई 1 साल म ग्याप भए स्कुल है। अनि अलिअलि पढ्नु इच्छा लाग्थेन। अनि मामालाई फेरि मैले रिक्वेस्ट गरेँ। मामा क्लास 10 मा पढ्नु हुँदै थियो। मामा म पढ्छु प्लिज, पढ्छु, बुवालाई भनिदिनुहोस् प्लिज पढ्छु भन्दाखेरि मामाले कसो गरेर अनि फेरि स्कुल लगाइदिनु भयो। कपडा थिएन, स्कर्टहरू थिएन। मेरो मित बाउ चाहिँ लुगा सिलाउनुहुन्थ्यो। अनि मित बाउकोमा गएर रुएँ म मित बाउ मलाई लुगाले के बुद्धि अब होइन, मित बाउले कहाँबाट दिन्छ भन्ने पनि छैन। मलाई स्कुलको स्कर्ट चाहिन्छ, म स्कुल जानु छ भन्दा मित बाउले मलाई यसरी टालेको, कसको स्कुलको पुरानो सायद स्कर्ट थियो होला है, टालेर सिलाइदिएको आज नि थाहा छ। अब अहिलेको सविता म्याडमको पर्सनालिटी र कथा मिल्दैछ? मिलेको छैन नि। हमेसा सक्सेसफुल मान्छेको पछाडिको स्ट्रगललाई फलो गर्यौँ भने चाहिँ त्यो व्यक्तिलाई कसले रोक्न सक्दैन। त्यसले गर्दा आज मेरो सक्सेसलाई बताउन आएको छुइनँ, मेरो स्ट्रगलको कहानी म तपाईँहरूलाई बताउन आएको छु। त्यसले गर्दा ध्यान सक्नु सक्सेस त अलिकति देखिसक्नु नेसनल एवार्ड पुगिसक्यो होइन। अब त्यहाँदेखि कति सक्सेस हुनु होइन। खाना लाउनु दुःख छैन, पैसाको दुःख छैन, छोराछोरी खुसी छ, बट मेरो स्ट्रगलको कथा म तपाईँलाई राख्दैछु। त्यसले गर्दा यो स्ट्रगलभित्र ट्रेनिङ छ, यही स्ट्रगलमा ट्रेनिङ छ। मैले कुनै ट्रेनिङ दिनु पर्दैन किनकि सरहरूले अलरेडी दिइसक्नु भएको छ। सो स्कर्ट त बनाइदिनु भयो, स्कुल गएँ, क्लास 5 पुगेँ, फर्स्ट डिभिजन मात्रै हुन्थ्यो। फेरि लाइट थिएन, ढिब्री बत्ती मट्टी तेल हालेर यस्तो सुन देख्नु भएको कतिले देखेको छैन होला, कति पुरानो साथीले देख्नु भएको होला। पढ्नु पर्थ्यो, त्यही पनि मट्टी तेल सकिन्छ भनेर बुवाले पढ्नुलाई त प्रायोरिटी नै नदिनु भने कोही किन हो पनि। त्यसो गरेर पढेँ। क्लास 6 देखि उता पढाउने मान्छे थिएन। म एकदमै जिद्दी थिएँ, पढ्नै पर्ने। अनि पढ्नै हुँदाखेरि अनि स्कुलमा खर्च आउँथ्यो 1200-1500 सालमा फिस तिर्ने। अब गभर्मेन्टमै पनि खाता किताब त लिनु पऱ्यो नि त। त्यति बेला गभर्मेन्टको फेसिलिटिज पनि थिएन खाता किताब दिने, अहिले त खै छ। सो एकजना साथी कुली काम गर्नु जान्थ्यो, ग्रेप भन्छ इन्डियामा। कुली काम मभन्दा अलिकति ठुलो कुली काम गर्नु जान्थ्यो। माइली दिदी भन्थे। सो माइली दिदीलाई मैले भने दिदी मलाई नि काममा लानु। किन तिमीलाई काममा जानु? मलाई स्कुल पढ्नु छ, 1200 पैसा चाहिन्छ स्कुल लाग्दा, किनकि मैले क्लास 7 मा इन्ट्री गर्नुपर्छ, पढ्नुपर्छ भन्दाखेरि माइली दिदीले मलाई उसको काम गर्ने रोडमा लग्यो। रोडमा सबै फरुवा हान्दै थियो, बेल्चा हान्दै थियो, सबै काम गरिरहेको थियो। म पनि गएर उभिरहेको थिएँ। अनि त्यहाँनिर अफिसरहरू चाहिँ अब इन्डियन मतलब हिन्दी बोल्ने है, मधेसीहरू चाहिँ हिन्दी बोल्ने, उहाँहरू ठुल्ठुलो अफिसरहरू हुन्छ, एकदम युनिफर्म लगाएको हुन्छ कि आर्मीको युनिफर्म लगाएको जस्तो हुन्छ उनीहरू, रोडकै अफिसरहरू हुन्छ। तो ये बच्ची कहाँ से आया, इसको क्यों लाया, माइली तुम क्यों लाया इसको भन्दै सोध्यो। सर इसको काम करना है। तू क्या बोलती हो, इसको कैसे काम करेगी, ये बच्ची इसको कैसे काम लगा सकती है। तो माइली दिदीले भने नहीं सर इसको पैसा चाहिए। तो सरले मलाई भन्नुभयो तुम्हें क्यों पैसा चाहिए बेटी, तुम्हें तो पढ़ना चाहिए। तो मैले भने सर हिंदी बोलती बेटी, टाटा टुटू हिंदी बोलती। सर मैले भने सर मुझे पढ़ना है, 1200 रुपये पैसा चाहिए। कब चाहिए? 2 महीने के बाद मेरा स्कूल लगेगा, तो 2 महीने काम दे दो सर। त्यो सरले मलाई तुम लिख सकती है भनेर, मैं लिख सकती हूँ बेट। उसले त्यो जुन चाहिँ लेबर हुन्छ नि 100-150 जनाको एब्सेन्ट, प्रेजेन्ट हैन, छुट्टी, हाफ डे भएको एउटा त्यो फर्मेट हुँदो रहेछ। त्यो फर्मेट मलाई इन्टरभ्यूले कि उसले कोरेर देखाए, तू लेख भने। मैले लेखेँ, तँ जोड भने। कति लेबर आएको थियो आज, कति मैले जोडेँ। त्यो देखेर चाहिँ त्यो सरले ठीक है तू मेरा काम कर, तुझे मैं पैसा दूंगा भनेर मलाई त्यो सरले काममा राख्यो। तर जान्थ्यो केमा भन्नुहोस् त, अब तपाईँले इन्डियामा कतिजना जानुभएको छ देख्नुहुन्छ, निलो गाडी हुन्छ, पछाडि डाला भएको, त्यसमा काम गर्ने कुली काम गर्नेहरू चढेर जान्छ। त्यो भित्र पनि चढेर जान्थे। बिहानैको 6 बजे जान्थे, बेलुकाको 5 बजे घर आउँथे। त्यस्तो गर्दै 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 मैले क्लास 6 फेरि 7 पढेँ। 7 पढिसकेपछि म अलिकति ठुली पनि भएँ, सायद 12-13 वर्ष 14 वर्षको भइसकेको थियो होला। सानोमा अब अलिक ढिलो स्कुल लागेको। अब बुवाले एकदमै झन् अब स्कुलै बन्द भन्नुभयो। अब एकदम काम पनि गर्ने काम छैन, केही गर्नुपर्ने छैन भन्नुभयो। त्यसो भनेपछि मेरो एउटै चाडा थियो, कसले पढाउँछ मलाई स्कुल। ठिकै मेरो मामाले बिहा गर्नु भएको थियो। मामाको जो माइजू हुनुहुन्थ्यो उहाँ कन्सिभ थियो, सायद उहाँ माइजूको साथी चाहिएको थियो होला। डिक्चुदेखिको टाढा लिन्दोक भन्ने जग्गा छ, त्यहाँनिर मामा
अनि मलाई यस्तो राहत भयो, त्यहाँबाट म भागिदिएँ घरबाट, बुवालाई टेढिन भागिदिएँ। अनि मामाकोमा बसेर पढेँ, क्लास 8 पढेँ, क्लास 9 पढेँ। 9 देखि 10 पढ्नुपर्ने, पढाउने मान्छे छैन, मामाले हात उठाउनु हो, मेरो खर्च गर्न सक्दिनँ सबै त अब भन्नु। अब कहाँ जाने, फेरि फर्केर घर गएँ। घर गएपछि घरमा यस्तो अवस्था थियो, अब एकदमै पछौडे जग्गा त्यहाँनिर क्राइम नै भयो भने कसले नबस्ने जग्गा हो कि हाम्रो, त्यस्तो एकदम स्लम टाइपको थियो। अनि त्यहाँ गएपछि, घरमा गएपछि भाइ बहिनीहरू सानो सानो थियो। बेलुका भएपछि अब हुन त बिचरा बाबा खसेर गए, उसको आफ्नै परिस्थिति थियो होला होइन। बुवा दुईजना बुवामा लाक्पा खेलिहाल्थ्यो कि माथि। अब आमा त के खेल्थ्यो, बाबाले कुट्थे कि। अनि हामी चाहिँ भाग्थ्यौँ, खुर्रुर कता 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 गरेर बस्नुपर्ने अवस्था थियो। सायद कसैसँग टच पनि हुँदैन, उहिले त्यस्तो हुन्थ्यो, अहिले त हुँदैन, अहिले त सबै कुरा आयो। सो बेलुका भाग्ने क्रममा चाहिँ एकजना साथी थियो निरु भनेर, उसको दिदीको घरमा गएर बस्नुपर्ने भयो। निरु पनि छुट्टीमा आएको, म पनि उसको घरमा बस्दै दिदीले भन्यो, निरुको दिदीले, सबिता तिमी जाऊ लिन्दो हाम्रो घरमा गएर बस, निरुसँग जाऊ हाम्रो घरमा गएर बस भने। म काम पुरा गर्थेँ, घाँस नि काट्थेँ, बारीको काम पनि गर्थेँ, चुल्हाको काम पनि गर्थेँ, सबै गर्थेँ। के चाहिँ गर्न आउँदैन। अब मेरो मामा तामाङ हुनुहुन्थ्यो, सुँगुरको चारो नि काट्न लाउँथ्यो। बिहान सुँगुरको चारो खोजेर ल्याएर, चारो काटेर, खाना बनाएर माइजू मामालाई दिएर बल्ल स्कुल जान पाउने हो नि त। बिहान उज्यालो भइसकेपछि सुरु गर्नु पर्थ्यो कि मैले। सो त्यो कामहरू देखेर होला अब अहिले सम्झिँदा म त गएँ निरुको घरमा, फुरुक्क भएर निरुको घरमा बसेँ। 1 महिना बसेँ, 2 महिना बसेँ, कस्तो होला नि, केही गाइडलाइन नभएको छोरी हो कि म। निरुको आमा जो हुनुहुन्छ, मेरो भूतपूर्व सासू भनौँ न, गाउँमा गएर सबैलाई भने चाहिँ बुहारी ल्याए छोराले भने, छोरा छैन। म त साथीसँग गएको, छोरा ल्याए बुहारी ल्यायो भनेर सबै हल्ला गरेछ। म 16-17 वर्षको मात्रै थिएँ होला सायद। अनि गाउँको मान्छे सबै आयो, हल्ला पुग्यो डिप्चुसम्म। अहिले जस्तो जमाना फरवर्डेड थिएन, प्र्याक्टिकल थिएन। एकचोटि छोरी गयो भनेर सुनेपछि फेरि गाउँमा फर्केर आउनु नहुने जमाना थियो। अनि सबैले त्यहाँबाट खबर आयो, बाउले डिप्चु आयो भने खुट्टा भाँच्छ अरे, मावालीहरूले अनुहार नदेखाउनु भनेको छ अरे भन्ने थुप्रै खालको यस्तोहरू आयो। अनि यस्तो आएपछि म ती बसेँ, ती बिहा भयो। म 20 वर्षको हुँदा मेरो 2टा छोरी थियो। जो छोरी एउटा अहिले कलकत्तामा इन्जिनियर गर्दैछ, एउटा छोरी टिचिङ गर्दै थियो, टिचिङ छोडेर अहिले बिजनेसमै उसको अहिले बेकरी सप खोल्नेवाला छ, बेकरी अलरेडी उसको अनलाइन गर्दैछ। 20 वर्षको उमेरमा 2टा छोरी थियो। एउटा तपाईँको 2 वर्ष पनि पुगेको थिएन हौ, 2-2.5 वर्षको थियो होला ठुली छोरी, सानो छोरी यस्तै सानो थियो। अनि गाउँमा साह्रै दुःख भयो, पैसा पनि छैन, काम पनि छैन, इभन हस्बेन्डको पनि काम छैन, एकदम गाउँमै हो लिँदो भन्ने पनि साह्रै दुःख भयो। बजार पो जानु पर्यो भनेर बजारतिर आए। ग्याङटोकको कहानी 2099देखि सुरु भएको। ग्याङटोक भन्ने सिटीमा आए, सिटीमा आएर तल एउटा 500 रुपियाँको यत्रो रुममा बस्ने भए। अनि त्यहाँ बस्दै जाँदै थिएँ, बुढोले पनि कमाएर ल्याउँदै थिएँ, यसो घरसर चल्दै थियो। एक दिन त बुढै आएन, आजमा आउँदैन, भोलिमा आउँदैन, पर्सिमा आउँदैन हो, हप्ता दिन भयो आउँदैन। हप्ता दिन भएपछि चाहिँ फोन सुनको जमाना छैन, मेरो त फोन पनि थिएन। घर मालिकनीलाई फोन आएछ, फल्नाको मम्मीलाई भनिदिनु मैले बिहा गरेँ अरे भनेर खबर आएछ। हेर्नु अब फेरि हामी कहिले लडाइँ पनि पर्थ्यौँ न हौ, कहिले लडाइँ पर्ने थियो, आँखा लाउने यस्तो पनि होइन हौ, के ठिकै थियो, सबै कुरा ठिकै थियो। अनि त्यो आन्टीले, इन्द्र आन्टीले त पिङ्की, मेरो ठुलो छोरीको नाम चाहिँ निकनेम चाहिँ पिङ्की हो। पिङ्की आमा तिम्रो त के भन्छ, तिम्रो हस्बेन्डले त कुनै कसको भन्यो हो, यस्तो के भन्यो। मैले पत्ताइनँ, सुधो थियो, राम्रै थियो है त, होइन होला आन्टी भने भरे कसो गरेर त पत्ता लाग्दा त हो न हो रहेछ होइन। अब आन्टीले लु पिङ्की आमा तिमी कसरी घर्केर तिर्छौ, यो 2टा नानी कसरी पाल्छौ, यसो त्यसो पुरा के अब बल्ल छक्क परेँ म आफै पनि। अनि छक्कै परेपछि के गर्ने कोहीले भन्यो पुलिसकोमा जा भन्छ, कोहीले भन्यो के गर भन्छ, कोहीले भन्यो के गर भन्छ। तर म चाहिँ
चाहिँ सानैदेखि अब स्कुल पढ्नु नपाउँदा कुली काम गरेर कमाएर पढ्छु भन्ने मान्छे त अलिकति ट्यालेन्टै हो नि त होइन। सो मैले सोचेँ यसले पक्कै यसो गरेको हो त, पक्कै यसो हो। मलाई के सोचेको हो, म केही कुछ त गर्छु भन्ने मैले त्यति बेला मैले सोचेँ। धेरै काण्डहरू भयो है, थुप्रै काण्डमा नजाउँ। एक्लै बाबा नि खसिहाल्नु भएको थियो अगाडि नै, धेरै वर्ष अगाडि खसिहाल्नु। म त्यता बिहा भयो हुँदा त बाबा त खसिहाल्नु पऱ्यो कि, अलिकति अब लाउनु हुन्थ्यो खस्नु हो होइन। आमा त लाटिनु भए ठिक छ, बाँकी भाटा मुल्नु भाइ बहिनीहरू छ, माइतीमा कोही छैन, म एक्लै भएन। उनीहरूको फ्यामिलीलाई सबै थाहा छ यसको पहुँच छैन भनेर। अनि त्यसो भएपछि त अब मेरो त कुरै सुनेन, उता त घरमा बुहारी भित्राएर पुरा भइसकेछ। अनि मलाई चाहिँ आउने भए मिलेर गरेर खाएँ, यहाँ दुईवटा सुँगुर राजा हालिदिन्छु भन्छ। तामाङहरू पऱ्यो माइन्ड नगर्नु होला, अब तामाङमा पाल्छ नि त है, पाल्ने जात हो। सो उहाँले भन्नुभयो सुँगुर राजा दुईवटा हालिदिन्छु, उसले पनि पाल्छ तैँले नि पाल गरेर खा भन्छ। म त जिद्दी मान्छे। अनि मैले भने म त गरेर खाँदिनँ भने। अनि मैले लडाइँ गर्न खोजेँ, लडाइँ गर्न जाँदा म नि लाटी नानी दुइटै नानी लिएर गएको थिएँ लिन्दोकमा। के नै गर्छु भनेर कुटेर निलै बनायो यहाँदेखि माथिसम्म। निलै दुइटा, मेरो सानो नानी त बिहोसै भयो कि, सानो कि पुङपुङ बिहोस। सायद आज फर्स्ट टाइम सुन्दै होला मेरो हस्बेन्डले पनि यो कथा है, उहाँ मेरो श्रीमान। सो अहिले मैले यो किन भन्नु चाहेँ भन्दाखेरि चाहिँ केही त हुनु पऱ्यो होइन, किनकि हाम्रो सेकेन्ड म्यारिड हो होइन। फेरि मैले रिस्टार्ट गरेको जीवन। किन भन्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले मलाई सविता छेत्री भन्नुहुन्छ नि। सविता छेत्रीको जन्म चाहिँ यसरी हुँदै आएको हो। आजको सविता छेत्री म तपाईँलाई भन्दैछु। निलेको पार्यो अनि आए निले भएर त्यहाँबाट कसले के सिकायो, यता जा कोर्टमा जा यसो जा भन्यो। कता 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 जाँदा लु डिभोर्स भयो, के भयो। अब रह्यो दुईवटा नानी र म, हातमा पैसा छैन। कसैले भन्छ कैयाको घरमा भाँडा मोल्दा बिहान र बेलुका भाँडा मऱ्यो भने 2000 दिन्छ भन्छ। अनि 500ले घर किराय तिर, 1500ले खाऊ पाल भन्छ। अब अप्सन के आयो मेरोमा, भाँडा मोल्ने अप्सन आयो। अर्को अप्सन आयो के भन्छ कुली काम गर्ने अप्सन आयो होइन। अर्को अप्सन आयो रक्सी खाने मान्छेहरू आउने कि। अनि रक्सी अलिकति खाउन पो भन्थ्यो। अनि सबैले बोलाउँथ्यो पो, उता पनि बोलाउने, उता किन बोलाएको कुनी हो, अलिकति खाउन सन्चो हुन्छ भन्ने होइन। यस्तो अप्सन थियो मेरो जीवनमा। रक्सी खाने अप्सन थियो, भाँडा अर्का घरमा भाँडा मोल्ने अप्सन थियो, गोली काम गर्ने अप्सन थियो। यस्तो अप्सन थियो मेरो जीवनमा। मैले मेरो दुईवटा छोरीको छेउमा कहिले रोइनँ। नानीलाई मैले दही ढोका बन्द गरेर भगवान्लाई मात्रै मैले सोध्ने गर्थेँ कि मेरो के गल्ती थियो भनेर। भगवान्लाई मैले सोध्ने गर्थेँ कि मेरो के गल्ती थियो भनेर। त्यति बेला मेरो भित्रबाट आवाज आयो कि तैँले केही त गर्नुपर्छ। उसको बादमा गएर म गान्तोक बजारमा काम खोज्न निक्लेँ है। काम खोज्नु गएको, नयाँ पुरा बजार दोकानहरू छ हो। काम खोज्दै गएको त एउटा म्याडमले भन्यो काम त दिन्छु बहिनी, तिमी कति पढेको भन्यो। पढ्नु त क्लास 9 पढेको। अनि तिम्रो पहिला एक्सपिरियन्स के छ भन्दा त एक्सपिरियन्स त मेरो केही पनि छैन। यो मेरो नयाँ दोकान हो कि, मलाई भुइँ पुस्ने चाहिरहेको छ। सुरुमा म तिमीलाई 500 रुपियाँ दिन्छु, पछाडि बढाइदिन्छु भने। अब 500 रुपियाँ दिमागमा छ किराय तिर्नुलाई होइन। मैले ओके भने। अनि त्यो भुइँ पुस्न थाल्यो। बिहान गएर भुइँ पुस्नु, ऐना पुस्नु सबै गरेँ। त्यो दोकानमा अलिअलि मान्छे आउँथेन। मान्छे आएर हिँडेपछि हिलो भइहाल्थ्यो। म बोकेर पुसिहाल्नु पर्ने कि, पछि पुसिहाल्नु पर्ने त्यो दोकानमा। बजारमै छ, आज नै छ त्यो गान्तोकमा त्यो दोकान। त्यसरी मैले सुरु गरेँ। तर त्यो दोकानबाट मेरो जिन्दगी बद्ल्यो है। त्यो दोकानबाट जिन्दगी बद्ल्यो। यहाँ ट्रेनिङ छ, बुझ्नु होला। त्यहाँ बसेर मैले अब्जर्भ गरेँ, बिजनेसलाई अब्जर्भ गरेँ। त्यो दोकान फरेन सप थियो। 5000 को ज्याकेट, कोटहरू, टी सर्टहरू ब्रान्डेड। त्यति बेला गान्तोकमा ब्रान्डहरू सप आएको थिएन। फरेन सप सायद ठुलो दोकान त्यही होला। ब्यान्टिनको टी सर्टहरू थियो, एकदम पुरै कस्मेटिक्सदेखि लिएर पुरा दोकान थियो। अनि म भुइँ पुस्दै हेर्थेँ। काउन्टरमा एउटा दाजु थियो, शिव दाजु। ऊ चाहिँ एकाउन्ट पढेको भन्थ्यो, उसलाई चाहिँ एकाउन्टेन्ट राखेको थियो। उसको काम पैसा गर्ने। दुईवटा सेल्स गर्लहरू थियो। कस्टमर आएपछि सेल्स गर्लरले कन्भिन्स गरेर लुगा दिने, काउन्टरमा लाने, अनि लुगा पटाएर पैसा तिर्ने काम त्यस दाजुले गर्थ्यो। म कुनामा बसेर हेरिबस्थेँ। अनि मेरो चाहिँ काम चाहिँ मैला भयो भने भुइँ पुस्ने थियो। म हेरिबस्थेँ। एक दिन त्यो दोकानको म्याडम जो छ, अनुका प्रधान हो उहाँको नाम,
यो लाउँदा राम्रो देख्छ, यो लाउनुहोस्, तपाईँलाई कस्तो दामी देख्यो भन्दै यसो त्यसो गर्दै त्यो दुईवटा सेल्स गर्लभन्दा बेसी त मैले बेचेँ त्यो दिन लुगा। मेरो कस्टमरले थाक लिएर जाने थाक। यस्तो 2-3 दिन 1 हप्ता जस्तो अब्जर्भ भएछ म्याडमकोबाट। अनि म्याडमले मलाई भन्नुभयो, सविता तिमी एउटा केटी खोज, तिमी सेल्स गर्लमा बस, तिम्रो सेलेरी म 1000 बढाइदिन्छु भन्नुभयो है। सो अब मैले भुइँपुस्ने केटी खोजेँ। सायद हाम्रो कृपाशाला थाहा पनि चाहिएन, हाम्रो छिमेकी चाहिँ चन्दा बहिनी भन्ने, उसलाई मैले भुइँ पुस्न लगेको। उसलाई लगेँ अनि म चाहिँ प्रमोसन भएर सेल्स गर्लमा गएँ। अनि सेल्स गर्लमा गएपछि मैले मजाले कपडाहरू सबै बेच्दै थिएँ। एक दिन के भयो भने पुरा भिड लाग्यो, झन् लाइनमा बस्नुपर्ने भयो कस्टमर। शिव दाजु बिचरा क्यालकुलेटरमा ट्याक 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 जोड्ने, पैसा दिनु लिनु ढिलो भयो। अनि म अलिकति कस्तो भनेदेखि एक्स्ट्रा एफर्ट लगाउने मान्छे नै छु, अप्ठ्यारो मान्दिनँ। मैले गएँ, शिव दाजु म हिसाब गर्छु ल, तपाईँ नजानुहोस्, उहाँको यसको यति टोटल यति, पैसा यति फर्काउनुहोस् त भन्दै प्याक गर्दै दिएँ। मुखले भन्दै प्याक, त्यो पनि म्याडमले अब्जर्भ गरिरहनु भएको रहेछ। बेलुका भएपछि म्याडमहरू आउनुहुन्थ्यो नि त, मालिक नि। त्यसो गर्दै जाँदा त त्यो हप्ता त म्याडमले बोलाउनु, मलाई बेलुका यसो भन्नुभयो, सविता तिमी ढिलो जाऊ ल भन्नुभयो, तिमी आज ढिलो जाऊ घर भन्नु हुन्छ भने। शिव दाजु पनि गयो, अर्को सेल्स गर्ल पनि गयो, भुइँ पुस्ने बहिनी पनि गयो। सर र म्याडम बस्यो, मलाई राख्यो, तिमीले यसो हिसाब किताब राम्रो गर्दो रहेछ, तिमीलाई म दोकानै जिम्मा दिन्छु, तिमी क्यालकुलेसन राम्रो गर। खै यो शिव त एकाउन्टेन्ट पढेको भन्छ, के हो ढिलो न ढिलो, यसलाई त कामबाट निकालिदिनु पर्यो भन्यो। ला दुईवटा भयो कुरा भयो, एउटा खुसी भयो, अर्को टेन्सन भयो। बिचरा त्यो दाजु गरिराखेकोलाई निकाल्ने भयो। उसको सेलेरी 2000 थियो त्यो जमानामा। 2000 को कुरा गर्दैछु म, आजभन्दा कति वर्ष पुरानो होला होइन, 25 वर्ष अगाडिको कुरा। त्यो दाजुको त जब जाने भयो। अनि हुन्छ त भने साँच्ची नै अर्को महिनादेखि त्यो दाजु आएन। उसलाई चाहिँ इन्टरभ्यू दिएर राखेको रहेछ लेखापढीमा, उसलाई नोटिस दियो होला, आएन। अर्को महिनादेखि मलाई दियो। उसको बादमा मैले सबै दोकान सम्हाल्दै थिएँ। मलाई त पुरा आइडिया आयो, कस्मेटिक्सको आइडिया आयो, सबै कुराको आइडिया आयो, बिजनेसको आइडिया आयो। मैले 2 साल गरेँ त्यो दोकानमा। मलाई 2500-3000सम्म सेलेरी दिनुभयो। नानीहरू मजाले गभर्मेन्ट स्कुलै पढाउँदै थिएँ। त्यहाँबाट त मेरो बुद्धि खोल्यो, यो अर्काको दोकानमा यति बेच्नुभन्दा त दिनमा 2टा लुगा मैले आफ्नै बेचेँ भने निकै हुन्छ होला भन्ने खालको बुद्धि आयो। अनि हिँड्दै जाँदा एकजना दिदीले आइडिया पनि दियो, यहाँ लाल बजारमा लुगा दोकानहरू छ कि सविता, त्यहाँबाट तिमी 300 लैजाऊ, म भनिदिन्छु एउटा भैयालाई, दिनभरि बेच अनि साउती उसलाई देऊ, नाफा तिमी राख भन्यो कि। त्यसो हुँदाखेरि चाहिँ मैले अनि त्यसो गर्दै दोकान छोडेँ। बिचरा माया लाग्छ त्यो म्याडमलाई। मैले दिनको 1 लाखसम्म सेल गरिदिएको त्यो दोकान, त्यो जमानामा पनि। दोकान छोडेँ, मलाई छोड्नु मानेको थिएन, किनभने मलाई पुगेन नि त सेलेरीले। त्यसले गर्दाखेरि मैले त्यहाँबाट डोर टु डोर घर गएर सामान बेच्थेँ, छाता नि बेच्थेँ, कपडा नि बेच्थेँ, जे आउँछ सब बेच्थेँ कि। सामान बजारमा पाएको जति सबै बेच्थेँ। दिनको 300, 400, 500 कमाउँथेँ। अनि त्यही पैसाले नानी स्कुल पढाउँथेँ, किराय तिर्थेँ, आफ्नो घर खर्च चलाउँथेँ कि। त्यसरी गर्दै थिएँ। अनि 2010 आयो। 2010मा आउँदाखेरि चाहिँ 2008देखि म मानव उत्थान सेवा समिति नेपाल मानव धर्ममा म एउटा त्यहाँको मेम्बर हो। म आध्यात्मिकपट्टि पनि अलिकति ध्यान गर्छु। सो त्यहाँ जाँदाखेरि मन्दिरबाटै एकजना प्रवीण भाइ हुनुहुन्छ है, प्रवीण भाइको लागि एकपल्ट जोरदार ताली बजाइदिनु। भगवानले पठाएको दूत के हो, एन्जल। हमेसा जीवनमा हाम्रो पुर्खाले, हाम्रो पितृले, भगवानले केही न केही हिन्ट मान्छे पठाउँछ है। प्रवीण मलाई मेरो पितृले, मेरो भगवानले पठाएको मान्छे हो। सविता दिदी एउटा बिजनेस छ, तपाईँ कस्तो एक्टिभ छ, लुगा बेच्नुहुन्छ, प्लिज गर्नुहोस् न भन्यो। झन्डै 3 महिना भन्यो, मैले कुरा बुझिनँ। बल्ल एक दिन चाहिँ उहाँको घरमा जानै पर्ने भयो। अब त्यो भाइ बिहा गरेको थिएन, बट एकदमै सेवा गर्थ्यो मन्दिरमा। मलाई गर्व लाग्थ्यो कि एउटा युथ भएर आध्यात्मिक क्षेत्रमा छ, बाहिरी दुनियाँमा छैन। मलाई गर्व लाग्थ्यो त्यो भाइलाई। अनि म पनि मन्दिरमा प्रचार सचिव थिएँ, मैले नि पुरै सेवाहरू गर्थेँ। हामी 2 जना दिदीभाइ भएर मजाले सेवाहरू गर्थ्यौँ। सो त्यो भाइले मलाई यो बिजनेस वेस्टिजको बारेमा जुन
चाहिँ बिजनेस आज डाइरेक्ट सेलिङ गर्दैछु, यो बिजनेसको बारेमा मलाई परिचय गरायो। मिस्टर किरण छेत्री सर, उहाँले मलाई होम मिटिङ दिनुभएको, एकचोटि जोरदार ताली लगाइदिनु किरण छेत्री सरको लागि। सो आज प्रवीण भाइ छैन, जोइन मात्रै गराएर छोड्नुभयो उहाँले, मलाई जोइनिङ मात्रै गराइदिनु भयो। किरण छेत्री सरले मजाले होम मिटिङ गरेर जोइन गरे। मेरो छोरी, बहुत सानो छोरी जो आज कलकत्तामा छ, पुरा बिरामी थियो, कुपोषण भएको रहेछ। अहिले सम्झिँदा कुपोषण के, नानी हाइट पनि बढ्दैन, बुद्धि पनि बढ्दैन, पढ्नु पनि सक्दैन, किक्रिकै परेको छ, घरिघरि लिभर जन्डिस हुन्छ, एकदमै किक्रिकै। अर्को पुङ्कु जुन चाहिँ मेरो ठुलो छोरी छ त्यो झन् सिङ्का जस्तो थियो। म आफै पनि अहिले फोटो देखाउँछु, तपाईँले चिन्नुहुन्न, यो सबै इन्डियाको म्याप जस्तो चाया थियो। यहाँ चल्नीहरू सबै भित्र पसि गएको, गरिबी के गरिबी। अब एक छाक खानु भनेपछि दाल र एउटा झोल भइहाल्यो नि, अचार पनि अप्सन नआउने के, त्यस्तो कसले पुग्ने, त्यस्तो अवस्था थियो। अनि त्यस्तो अवस्था भएपछि अनि मेरो नानी पुरा बिरामी थियो, अनि पुरा हेल्थको कुरा गऱ्यौँ, सप्लिमेन्टको कुरा गऱ्यो। सप्लिमेन्ट भनेको त साँच्ची नै मलाई थाहा भएन त्यति बेला के भने सरले, तर स्वास्थ्यको कुरा गर्दा चाहिँ मेरो नानी मलाई याद आयो। अनि मेरो छोरीको लागि कोलेस्ट्रम, स्पिरुलिना, क्याल्सियम। कोलेस्ट्रमले मेरो छोरीलाई भित्र इन्टरनल मसल्सदेखि लिएर सेल्सदेखि लिएर ग्रोथ एन्टिबडिजको काम गर्यो, उसलाई जन्डिस इन्फेक्सन हुनुहुन्छ। स्पाइरुलिना मल्टिभिटामिन, जसले मेरो छोरीलाई कुपोषण भइरहेको थियो, खानाबाट आउने सबै प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, फ्याट सबै मेरो छोरीले पाएछ। क्याल्सियमले मेरो छोरीको हाइट बढी बिचारा क्लास 6 मा पढ्थ्यो, 12 वर्षको नानी 5 वर्षको जस्तै थियो। तर आजको दिनमा त्यो नानी हाइट पनि बढ्यो, पढ्नै नसक्ने नानी इलेक्ट्रिकल इन्जिनियर बन्यो, आज कलकत्तामा काम गरिरहेको छ। सो यहाँनिर आएर मैले वेस्टिजमा, यहाँनिर यो डाइरेक्ट सेलिङ बिजनेसमा आएर मैले सिकेँ हेल्थ भनेको के हो त, पौष्टिक आहारको कमीले बिरामी हुँदो रहेछ। बार पौष्टिक आहार कमी भयो भने शरीरमा रोग भएर बाहिर निक्लिँदो रहेछ। मुटुको भिटामिन पाएन भने मुटुको रोग हुँदो रहेछ, लिभरको भिटामिन पाएन भने लिभरको रोग हुँदो रहेछ, किडनीले भिटामिन डिटक्स पाएन भने किडनी फेल हुँदो रहेछ भन्ने यो कुरा मैले यहाँबाट पाएँ। सो यहाँ आएर जब मेरो बच्चालाई राम्रो भयो, बिजनेस सोचेको छुइनँ हजुर, खालि मन राख्नु के, मन राख्नु। प्रवीण भाइको मन राख्नु परेन त, सँगै सेवा गर्ने। 700 रुपियाँको प्रडक्ट किनेर प्रवीण भाइको मन राख्नुको लागि मैले हेल्थ सप्लिमेन्ट उहाँलाई दिएँ। त्योभन्दा अगाडि त मैले 10 प्याकेट चियापत्ती त लिइसकेको थिएँ। फेरि डिसिसन चाहिँ कति बेला आयो भन्दा जब हेल्थको सप्लिमेन्ट बच्चालाई दिएँ त्यति बेला डिसिसन आयो, किनभने बच्चालाई राम्रो भयो। जब मेरो छोरीलाई राम्रो भयो, प्रडक्टले काम गर्यो, यस्तै ट्रेनिङमा बोलायो, 3 महिना बोलायो, ढाँट्ने के म बहाना। अघि कोले भन्नुहुँदै कति मजाको है, दामोदर सर कति मजाले भन्नुभएको कि जसको सपना छैन उसको बहाना छ। मेरो सपना थिएन, म त आज बेचेँ, आजै कमाएँ, आजै खायो, ग्रेट के म त। त्यसले गर्दाखेरि यस्तो मिटिङमा किन जाने, टाइम होस्, त्यतिन्जेलमा त म 2टा कपडा बेच्छु, 200 कमाउँछु, त्यो सेन्स थियो मेरो। सो मिटिङमा कति बोलायो, म गइन, एक दिन जान कर लाग्यो। पछाडि बसेर घडी हेर्दै दैलो हेर्दै थिएँ कि कहिले सक्छ जाउँ भनेर। आज कतिजनालाई भइ पनि त राखेको होला, को बोलायो इन्डियाबाट, के भनेको यस्तो भइरहेको होला है। तर सुन्दै जाँदै अहिले घरि एउटा शब्दले थपक्क यहाँ बिलको चाहिँ खटाक गरेर खोलियो भने चाहिँ जिन्दगीको फेरि द्वार खोलिन्छ नि। पछाडि बसेर चाहिँ म सुनिरहेको थिएँ, अनि अगाडि घरि ताली बजाउँछ, घरि के भन्छ, म चाहिँ खालि उठेरै कहिले जानु भन्ने ताकमा मात्रै थिएँ। हुँदा त लास्टको सेसनमा त एकजना आन्टी, मेरो आमाको उमेरको आन्टी त आएर त यसरी फरिया लगाएको छ, सल बेरेको छ, अनि उसलाई त खादा माला लायो, अनि यसरी माइक बोकेर त नमस्कार, मेरो नाम हरिमाया दाहाल हो, म डेभलपमेन्टमा बस्छु, 1 महिनादेखि यो बिजनेसमा आबद्ध छु, म फर्स्ट स्टार 8% पुगेँ भन्छ। अनि उहाँलाई त त्यति बेला डिजिटल जमाना थिएन, एउटा लिफा पनि दियो एन्भिलोप, यसमा मेरो पैसा छ भन्छ। त्यो लिफाले त मेरो त यो बिलको लागेको त अलिकति खोल्यो, खराब भयो, अरे पैसा पनि पो देखाइ त आन्टीले त भन्ने भयो। अनि माइक पक्रेर त अलिअलि मजाले बोलेन, म त फेरि बोल्थेँ पनि नि त, अलिकति फरवर्डेड मान्छे हो, अरे म पनि त फिल्डमा गएर अलिअलि बोल्छु, लिफामा पैसा त कहिले आएको छैन। सो यो आन्टीको पैसा चाहिँ कसरी आयो, त्यहाँबाट आन्टीदेखि यताको सेसन मैले एक-एकवटा सुनेँ। त्यहाँबाट एचके चौधरी सर आउनुभयो,
त्यहाँबाट एकजना एसएपी भनेर सिक्किम आर्म फोर्सको पुलिस आउनुभयो, म पनि इम्प्लोइ हो, मेरो पार्ट टाइम इन्कम 40,000 भन्दै देखाउनु भयो। केटाले देखाए, लेडिज कोही पनि थिएन। एउटा चेक चाहिँ देखाउनु भयो दिपाल पात्रवाला म्याडमको 80,000 को। मुम्बईबाट दिपाली पात्रवाला हाउस वाइफ हुनुहुन्छ, उहाँको इन्कम 80,000 छ भनेर देखाउनु भयो। अब त्यहाँदेखि यता ध्यानसँगले सुनेको कुरा मैले तपाईँलाई भनेको है, त्यो 80,000 त नि हामीले कहिले काहीँ सुन्छौँ नि, साँपलाई के नमार्ने, साँपले एकपल्ट मान्छे चिन्यो भने खोजेर आँखामा फोटो खिच्छ, क्लिक गरेर त्यसलाई खोज्छ भनेको सुन्नु भएको हो? त्यस्तै पो हो मलाई त। त्यो 80,000 त क्लिक गरेर खिचेँ मैले, केटीको थियो नि त लेडिजको, जेन्ट्सको 40,000 लेडिजको 80,000। सो यहाँ त लेडिजले पैसा कमाउनु सक्ने रहेछ भन्ने भयो। त्यसो भएपछि सबै गयो, म गइनँ। हलबाट प्रोग्राम सकेर हिँड्न थाले मान्छे, म गइनँ। किन गइनँ भने त्यो अगाडि बोल्ने मान्छेलाई भेट्नलाई। सबभन्दा बेसी आजकै चौधरी सर बोल्नु हुँदै थियो, अनि सबैजना गएपछि सरलाई गएर यसरी हेर्नु कस्तो हुन्छ है, जड मान्छे नि, म्याडम सर भन्ने शब्द पनि थाहा थिएन कि। गएर भैया भने नि यस्तो घुमबाट यस्तो कुइनामा गएर भैया भने मैले, अनि हाँ मैडम बोलिए भन्नुभयो सरले। पैसा कैसे आता है भने मैले, आपको पैसा कमाना है मैडम भन्नुभयो। मुझे पैसा कमाना है, कैसे आता है आप बैठे भन्नुभयो। त्यहाँबाट राखेर सरले कोरेर देखाउनु भयो, के देखाए के बुझ्ने अब, कोरेर देखाउनु भएको, कहिले केही बुझिनँ मैले। फेरि अलिअलि बात थिएँ, आधा बोल्दै बन्द गरिदिएँ कि सरलाई, ये सब छोडो सर, खाली मुझे बताओ पैसा कैसे आता है, ये मुझे नहीं जानना है भनेर भने। सरले भन्यो यही तो आता है, नहीं सर ऐसा समझ में नहीं आएगा भन्दै भने मैले। अनि सरले भन्नुभयो आपको ये कैटलॉग लेना पड़ेगा, लोगों को बताना पड़ेगा, सामान आपको लेना पड़े। आपने लिया? मैंने भने मेरो बेटी को अच्छा हुआ है, तो वही तो बात बताना है, आपको अच्छा हुआ ना? हाँ अच्छा हुआ है। तो तपाईँको छोरीलाई राम्रो भयो हैन? राम्रो भएको छ। अन्त यही कुरा त मान्छेलाई बताउनु पर्छ यहाँ भन्नुभयो। फेरि म कन्फ्युज भएँ, कसरी बताउनु, कहिले त केही त्यसरी बताएको छैन। अनि त्यसो हुँदा सरले, अब उहाँ अनुभवी मान्छे कि, यो डाइरेक्ट सेलिङमा 2010 भन्दा अगाडि कमसेकम 14 सालको अनुभव थियो चौधरी सरलाई। उहाँले मान्छे चिन्नुभयो मलाई, यो हडबडीमा चाहिँ यसलाई अब कसो गरेर ठिक गर्नुपर्ने। अनि सरले मलाई भन्नुभयो अब तपाईँ चुप लाग्नुहोस्, भोलि तपाईँ 1 घन्टाको समय लिएर मेरो घरमा आउनुहोस्, मेरो बिबी पनि छ भनेर देखाउनु भयो उषा म्याडमलाई। ये मेरा श्रीमती है, बिबी है, उषा म्याडम हुनुहुन्छ, नमस्ते म्याडम भन्नुभयो म्यामले पनि। अनि सरको घरमा गएर मलाई मजाले त्यहाँबाट कस्तो हो बिजनेस, के हुन्छ बताउनु भयो। बताएर पनि मैले फेरि डिसिसन लिन, किनभने सर म त काम गर्नु सक्दिनँ, म त आज कमाएर आजै मेरो घर चल्नुपर्छ, तपाईँको यहाँ त पैसा आउँदैन रहेछ, अब मेरो त पैसा आएन घर चल्दैन नि त, म त यो काम गर्न सक्दिनँ भने फेरि। अनि सरले मलाई सम्झाउनु भयो, सविता म्याडम दिनमा कति कमाउँछौ भन्नुभयो। मैले भने म त 500 त कमाउँछु सर, 10-12वटा सामान बेचेँ भने त 500 त कमाउँछु सर भन्नुभयो। अनि फेरि अर्को क्वेसन गर्नुभयो, यो क्वेसनमा तपाईँलाई ट्रेनिङ छ है, ध्यानसँगले सुन्नु होला, यो रियल क्वेसन हो बट यसमा छुपेको छ बिजनेस। सरले मलाई क्वेसन गर्नुभयो, सविता म्याडम एक काम गर्नुहोस्, तपाईँ दिनमा 500 कमाउनुहुन्छ कपडा बेचेर घर गएर, तपाईँको छोरी पाल्नु छ, छोरी पढाउनु हुँदैछ राइट? हजुर भने मैले। उसको बादमा गएर सरले भन्नुभयो एकछिनको लागि तपाईँ 1 महिना घरमा बस्नुहोस् बिमार भयो, अब भन्नुहोस् पैसा कहाँबाट आउँछ? एकछिनको लागि तपाईँ डेली पैसामा बेच्नु जानु सक्नुहुन्न, 1 महिना जानु सक्नु भएन, अब तपाईँको घरमा 1 महिना पैसा आउँदैन, अब तपाईँको छोरी ना कसरी पढ्छ, घर कसरी चल्छ? मेरो शब्द थिएन। घरमा गएर एकपल्ट सोच्नुहोस् तपाईँले, यहाँनिर म तपाईँलाई यस्तो काम गराउँदैछु, अबको 5 वर्ष तपाईँ यहाँ काम गर्नुहोस्, 5 वर्षको बादमा तपाईँ बिमार भएर घरमा बस्यो भने पनि तपाईँको छोरी राम्रै कलेज पढ्दै गरेको हुन्छ भनेर भन्नुभयो। यो शब्दले मेरो मन छुयो, यो कुरा बुझेँ। त्यहाँबाट मैले फेरि भेटेँ, तपाईँले अघि कृपास पनि राम्रो भन्नुभयो, फिल्टर मलाई के चाहिएको छ, सरले मलाई रिसर्च गर्नु हुँदैछ, सरले मलाई जोड जबरजस्ती गर्नु भएको छैन। फेरि सरले भन्छु, फेरि भोलिपल्ट म गएँ, अब मेरो चाहना जाग्यो नि त, म फेरि सरकोमा गएँ, सर म काम गर्ने पढ कसरी गर्नु, मेरो त घर पनि चल्नुपर्छ, यो पनि चल्नुपर्छ, ब्यालेन्स कसरी मिलाउनु। अनि सरले मलाई सिकाउनु भयो, बोल्नु केही जान्दिनँ थिएँ। निम हेर्नुहोस् है मेरो प्रडक्ट नि, निम, स्पाइरुलिना, नोनी, यो 3टा प्रडक्टको बारेमा 3टा कुरा जाने है। के जाने? निमले सुगर प्रेसर हुँदैन,
25 वर्ष अगाडि डराउँथ्यो कि मान्छे सुगर प्रेसर भन्दा। अहिले त के दबाई खाए कन्ट्रोल भइहाल्छ, होइन भन्नु त? निमले सुगर प्रेसर कन्ट्रोल हुन्छ, स्पाइरुलिनाले रोग लाग्नु दिँदैन, मल्टिभिटामिन हो, नोनीले क्यान्सर लाग्दैन। अब कसैले मलाई नोनी भनेको के हो भन्यो भने मेरोमा जवाब थिएन। मुकेश स्पाइरुलिना कहाँबाट बनिन्छ भन्यो भने पनि जवाब थिएन, किनकि मैले स्टडी गरेको थिइनँ, थाहा थिएन मलाई। अनि नोनी भनेको के हो, निम भनेको के हो भन्यो भने थाहा थिएन। निम भनेको तितो हो भन्ने थाहा थियो, बाँकी मैले रट्टा मारेको थिएँ। निम लिनुहोस् प्रेसर सुगर हुँदैन, स्पाइरुलिना लिनुहोस् तपाईँको नानी बिमारी हुँदैन, तपाईँ बिमारी हुँदैन, यसले तपाईँलाई भिटामिन दिन्छ। नोनी खानुहोस् क्यान्सर ट्युमर हुँदैन, ग्यास्ट्रिक हुँदैन। यो तीनटा कुरा चाहिँ नि दिनभरिमा मैले कमसेकम 30 जनालाई भन्थेँ। 30 जनालाई रट्टा यही बोकेको छ, अफिसमा गएको छ, लुगा पनि बेच्दैछु, लुगा एक दुईवटा बिक्री भएपछि पोको पारेपछि मैले यो थालिहाल्थेँ। निम नोनी तपाईँको स्पाइरुलिना, निम नोनी न अफिस छ, बुटवलमा अफिस छ, चितवनमा अफिस छ, पोखरामा अफिस छ। मैले जुन बेला निम नोनी तपाईँको स्पाइरुलिना भन्थेँ नि, 2000 किलोमिटर टाढो कलकत्तामा अफिस थियो। कलकत्तामा हिन्दी पनि बोल्दैन, भगवान बङ्गला बोल्छ त्यहाँ अफिसको मान्छे। सिक्किममा थिएन, सिलगढीमा थिएन, कहीँ थिएन, कलकत्तामा अफिस थियो। निम नोनी के भन्छ, निम नोनी स्पाइरुलिना, निम नोनी स्पाइरुलिना, त्यो अफिसको मान्छेले चिनेर नि यो बहिनीले त लुगा बेच्दा पनि किनुङ लाग्ने बनाउँछ, यो तिनवटा चाहिँ के हो, कतिमा हुँदैन भन्थ्यो। हुँदैन सर भन्थ्यो। कति हो पैसा भन्थ्यो। सर 1000 दिनुहोस् भन्थ्यो। सामान छैन है आफ्नो, माया नालो दिन्थ्यो 1000। लु है कहिले ल्याइदिन्छौ तिमीले, ल्याइदेऊ तिम्रो निम स्पाइरुलिना भनेर दिनुहुन्थ्यो। त्यसो गर्दै गर्दै नि दिनमा 5000 10,000 पैसा उठाउँथेँ मैले बिना प्रडक्टको। आग लागेको थियो, किन आग लागेको थियो? चौधरी सरकोमा म सेकेन्ड टाइम जब गएँ, मैले भने सरले मलाई अब फिल्टर गर्नुभयो, आपको क्यों चाहिए पैसा? मलाई एउटा कुरा आज क्लियर गर्नुहोस्, तपाईँलाई किन पैसा चाहिन्छ भनेर सोध्नु भएको थियो चौधरी सरले। त्यति बेला मैले भनेको थिएँ, किनकि कसैको बिहामा मरौमा जाँदाखेरि जहिले आमा बाउहरू कुरा गर्थ्यो। मेरो छोरी एडमिसन गराएको नर्सिङमा 1.5 लाख लाग्यो, मेरो छोरा फल्ना सेसनमा सुरु गराएको 1 लाख लाग्यो। खालि लाखको मात्रै एडुकेसनको कुरा आउँथ्यो, मेरोमा 1000 थिएन। मनको कुनामा डर लाग्थ्यो। मेरो छोरीहरू क्लास 6, 7मा पढ्दै गरेको नानीहरू थियो। अब 5 वर्ष बादमा मेरो छोरी कलेज पढाउनु पर्यो भने खोइ पैसा। मनको कुनामा क्वेसन आउँथ्यो, कहिले काहीँ राति दिन त निद्रा लाग्थेन। मैले चौधरी सरको अगाडि राखेँ, मेरो छोरीलाई 1 लाखको एडमिसन गराउनु पर्छ, अबको 5 वर्षमा मलाई चाहियो 1 लाखको इन्कम। तब गएर चौधरी सरले तथास्तु भन्नुभयो। ओके मैडम, आपको टिप्ना पड़ेगा, सीखना पड़ेगा, करना पड़ेगा। अब यहाँ सरले कति राम्रो बात राख्नुभयो। टिप्ना सिक्ना सबभन्दा पहिला सिक्नु पर्छ भन्नुभयो। गाँठ बाँधे मैले, केही त जान्दिनँ, सिक्नु परेन त। उसको बादमा भन्नुभयो करना परेगा, गर्नुपर्छ नि। सिकेर फेरि सुनेर ताली बजारमा त भएन, खुट्टाले हिँड्नु पर्यो, पाइतालाको छाला उक्किनु पर्यो, स्वर सुक्नु पर्यो कि बेलुका घोरले स्वर हुनुपर्छ, बोल्दा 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 गर्नुपर्छ भन्नुभयो। अनि भन्नुभयो 5 वर्षसम्म न यता न उता, कतै नहेर्नु। जबसम्म 1 लाखको इन्कम तपाईँको यहाँबाट आउँदैन तबसम्म तपाईँले यहाँ गरे सिकेको गरेको टिकेको, सिकेको गरेको टिकेको, यो कन्टिन्यू गर्नुपर्छ भन्यो। आशाको दियो जल्यो। अनि मैले कसम खाएँ कि 5 वर्षसम्म म यो बिजनेस गर्छु भनेर। कसम खाएँ, कन्टिन्यू गरेँ। सुरु त गरेँ। सुरुमा प्रडक्ट बताउनु डर लाग्छ कि लाग्दैन त? मान्छेको छेउमा गएर होम मिटिङ गर्नु डर लाग्छ कि लाग्दैन त? अब स्पाइरुलिना, निम नोनी भन्नु सजिलो छ नि, त्यो त मलाई मन राख्नुको लागि, सिम्पितीको लागि 1,000 दिँदैछ नि। त्यो आज एक दिन 1,000 दिएर यो बिजनेस हुन्छ? टिम बनिनु पर्यो कि परेन त? एउटा लिडिङ टिम बनिनु पर्यो कि परेन त? आफू जस्तो काम गर्नेको टिम बनिनु पर्यो कि परेन त? त्यसको लागि त प्रोफेसनल ढङ्गमा मिटिङ दिनु पर्यो नि त, जसलाई भन्छ होम मिटिङ। भन्छ कि भन्दैन त? होम मिटिङ दिनु आउँदैन थियो। अनि अब होम मिटिङ मिलाउनुहोस् म्याडम भन्छ
भन्नुहुन्थ्यो चौधरी सरले। मेरो अपलाइनको नाम सुन्नुहोस् है, किरण छेत्री सर, भीमलाल नेपाल सर, अशोक मण्डल सर, एचके चौधरी सर, 4 जना नजिकको अपलाइन। त्यहाँदेखि उता चिन्दिनँ, 7 वर्ष बादमा दिपल म्याम चिनेको, काम गरेर 7 वर्ष बादमा दिपली म्यामलाई भेटेको मैले। अब होम मिटिङ जाँदा कोसँग जानु पर्यो, कि त चौधरी सरसँग, कि त किरण सरसँग, कि त भीमलाल नेपाल सरसँग, कि त अशोक मण्डल सरसँग। अशोक मण्डल सर सानो सानो काले हुनुहुन्छ, चौधरी सर दारी भएको मोटे हुनुहुन्छ, भीमलाल सर गोरे गोरे सिकुटे हुनुहुन्छ, किरण छेत्री सर पनि गोरे गोरे सिकुटे हुनुहुन्छ। अब मैले जब काम गर्न सुरु गरेँ, म त कहिले भीम सरलाई लान्थेँ, कहिले किरण सरलाई लान्थेँ, कहिले एचके चौधरी सरलाई लान्थेँ, मान्छे बेटाकै गर्थेँ। अब गाउँमा हल्ला भयो, काने खुसी हुनु थाल्यो, त्यो फल्नाको आमा त कहिले मोटेसँग हिँड्छ, कहिले कालेसँग हिँड्छ, कहिले गोरे गोरेसँग हिँड्छ। अब मिटिङ गरेर थाकेर आएर बजारमा चिया त खानै पर्यो, महाराजा भन्ने होटेल छ, त्यहाँनिर चिया नास्ता पाउने, अनि तलपट्टि त्यो होटेलको नामै भुल्यो त्यो यतापट्टि, त्यहाँ बसेर चिया यसो एक वटा समोसा चिया त खानै पर्यो। अब पिलिक पिलिक मान्छेले देखिहाल्छ, आँखा छिरिक छिरिक पारिहाल्छ। अब म त एकदम के भयो, सबैको हाइलाइटमा आयो, हाइलाइटमा भयो। फल्ना ठिक छैन यो गाउँमा, छोरी मान्छेले भोग्नु पर्ने कुरा। छोरी मान्छे घरबाट निक्लेर आफ्नो के मिसन छ, आफ्नो जीवनको के उद्देश्य छ, त्यसको लागि निक्लेर एकदम सरल मार्गमा हिँड्दा पनि कोस्ने हाम्रो समाज। अब के भन्नु, यो त मेटाउन सकिँदैन। यसरी कति भन्यो, यहाँ धेरै दिदीबहिनीहरू कति हुनुहुन्छ, हात उठाउनुहोस् त। वाउ, धेरै हुनुहुँदो रहेछ, 80%। बधाई छ तपाईँलाई, हलमा आज आउनु भएको छ अनि मलाई भेट्नु भएको छ। के यस्तो सबै लालछाना जति पनि लाग्यो नि मेरो कानमा आयो, भन्यो, अगाडि भन्दैन, हजुर यताबाट भन्छ, यताबाट सबै चपाएर नि यता पस्नु दिन गरेर खियाल्दै हुन्छ, सबै चपाउँदै खेल्दै यताबाट सुन्यो भने यता त पस्नै दिने, यसो गर्दै फ्याल्दिहाले। के तपाईँकोमा क्षमता छ त्यो? मेरै जस्तो सिचुएसन त हुँदैन हजुरहरूको, तर हस्बेन्डले हेल्दी लिभिङ गरेको छैन भने कहाँ जाँदैछौ तिमी? मैले कमाएकोले पुगेन, खानु पाएनौ, लाउन दिन सकिन, ससुरालीमा मलाई लाज बनाउने भन्ने शब्द त आउनु सक्ला। यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ? राइट, गाउँमा बिहान निक्लेर तपाईँहरू यसरी ड्रेस लाएर प्रोग्राम गर्दै हिँड्दा डुल्दा के साह्रो हिँडेको। आजकल त बिहा बर्थडेतिर सकाउन छोड्यौ त, 15 दिन सकाउँथ्यौ, 2 दिन मात्रै सकाउन थाल्यो भन्नु पनि त सक्ला। यसलाई पचाउन सक्नुहुन्छ? जति पनि यो बिजनेसमा मैले झेले सब पचाएँ आफ्नै आमा। अब यो सिक्ने कुरा ढिलो त भएको छैन, ढिलो भएको छ, सर्टकट गरौँ? ओके, थ्याङ्क यू सो मच। सो अब यो सिक्ने कुरा गर्दै लाँदा कोले के भने के चाहिँ भनेन, त्यो वरिपरिकोले पनि भने, लिन्तोकको पहिला पढेको गाउँलेले नि भने, आफ्नो शाखा सन्तानले नि भने, ग्यान्टोक जस्तो जग्गामा बसेर बजार कि हजार भन्छ हौ, बजार कि हजार अरे के भने मैले कुरा बुझिनँ। के भनेन मलाई, मेरो सुर छ यो 2टा नानीलाई कलेज राम्रो पढाउनु पर्छ, मेरो 1 लाख आउनुपर्छ, त्यति मात्रै बच्छ मेरो त समाजमा। सास फेर्छु नि उभो मैले यो काम गर्नुपर्छ, महिनाको 1 लाख आउनुपर्छ, मेरो 2टा नानी राम्रो कलेजमा पढ्नुपर्छ, यति मात्रै छ मेरो। यहाँ बाहिरबाट आएको हल्ला त मैले त भित्र पस्नु दिइनँ कि यस्तो माला जप्नु सक्नुहुन्छ, किनकि आफ्नो निड छ। मेरो निड छ मेरो नानीको एडुकेसन, तपाईँहरूको आफ्नो होला नि त, छ कि छैन? कारण बिना त नि आमाले नानीलाई दुध पनि खिलाउँदैनौ, नानी रुयो भने मात्रै खिलाउँछ हो, होइन भन्नुहोस् त? भनेदेखि करोडको बिजनेस गर्न आउनु भएको छ तपाईँहरू, यहाँनिर करोड रुपियाँ कमाउन आउनु भएको छ। करोड किन चाहिन्छ त्यो त पत्ता लगाउनु पर्यो नि त पहिला, कुरा बुझ्नु हुँदैछ? सो मलाई पत्ता लागेको थियो महिनाको 1 लाख रुपियाँ आउनुपर्छ, मेरो छोरी राम्रो कलेज पढ्नुपर्छ, त्यति मात्रै थियो। कति कुरा काट्यो, हुँदा ब्रोन्ज भए,
ब्रोन्ज डाइरेक्टर भएपछि अस्ति तपाईँको यहाँ भिएलसी ट्रेनिङ भयो कि भएन त काठमाडौँमा? त्यसरी नै हाम्रो कलकत्तामा भयो। टाढो सिलगढी होइन, सिक्किम होइन, कलकत्ता। कलकत्तामा जानुलाई गाडीमा गएर सकिन्न, ट्रेनमा जानुपर्छ। जिन्दगीमा मैले ट्रेन देखेको पनि थिइनँ। सोच्नै हो जिन्दगीले कहाँ पुऱ्याउँछ भन्ने कुरा। ट्रेन देखेको थिइनँ। सिलगढी पनि कहिले काहीँ अर्काको पुच्छर भएर गएको कि हराउँछु भनेर डरले, हराउँछु भनेर, त्यो पनि बिमारी हुँदा काम पर्दा गएको। कलकत्ताको कुरै छोड्नुहोस्, बाँकी सिटीको त कुरै छोड्नुहोस्। कलकत्तामा हुने भयो भिएलसी ट्रेनिङ, सिक्किमबाट 12-15 जना जाने भयो। लाइन लाग्यो केटा मान्छेको, केटी मान्छे छैन। सबैको लाइनमा म खडा भएँ। मलाई त केटी हो भनेर फिल पनि हुन्थेन कि, मलाई कामको मात्रै ध्यान हुन्थ्यो। न लाज लाग्थ्यो, न कसैले हेर्दैछ त्यो पनि फिल हुन्थेन मलाई त। कसले हेर्दैछ त्यो पनि ध्यान हुन्थेन। म त आज पनि मेरो त्यस्तै हुन्छ, ध्यान चाहिँ मेरो काममा मात्रै हुन्थ्यो। म त उभिदिएँ। अनि मेरै अफलाइन चौधरी सरहरूले बिचारा मलाई माया गर्नुहुन्छ, माइती जस्तो कि उहाँले केयर गर्नुहुन्छ। सविता मैम आप कैसे जाओगी, रात भर ट्रेन में जाना पड़ेगा, आप अकेली लड़की, हम लोग सीख के आएंगे ना भने। मैले भने म सिक्छु सर। फेरि सरले भन्नुभयो 15,000 लाग्छ। कति हजार? 15,000 इन्डियाको पैसा छैन। 4,000 आउँथ्यो ब्रोन्ज हुँदा। अब बिजनेसै त जानेको थिइनँ। ताते लडी बडी गर्दै आफै गर्दै थिएँ। सो 4,000 आउँथ्यो, त्यसले किराय तिर्नुपर्ने, त्यसले नानी पाल्नुपर्ने, त्यसले नै बिजनेस गर्नुपर्ने। सोच्नुहोस् है, आज तपाईँहरूको त्यो समस्या छैन होला सायदै है। सो सरले भन्नुभयो 15,000 लाग्छ। मैले भने म म्यानेज गर्छु। सरले भन्नुभयो साथी पनि म्यानेज गर्नुहोस्। के भन्नुभयो? एउटा केटी साथी म्यानेज गर्नुहोस्। हेर्नुहोस्, त्यो जमानामा मेरो 10,000 आएको छैन। कोही टिम 10,000 हालेर 15,000 हालेर कलकत्ता जानु मान्छ? मान्दैन नि होइन। मेरो थियो जित, मलाई कलकत्ता जानु छ, मलाई ठुलो ट्रेनिङ पाउनु छ। महिनाको 300 रुपियाँ कि 3 महिनाको 300 रुपियाँ तिर्ने एउटा इन्सुरेन्स गरेको थिएँ बहुत पहिला। त्यो अफिसमा गएको त 15-20 हजार दिने भयो, विथड्रलै गर्ने भयो कि मलाई डल्लै दिनु भने। जिन्दगीको पुन्जी भनेको त्यति एउटा हो, त्यति मात्रै हो, त्यो भन्दा छैन, केही छैन। मैले यो बिजनेस गर्नुको लागि रिस्क, अहिले हाम्रो साथीहरूले रिस्क उठाउँदैन, हलमा आउने रिस्क लिँदैन। 10,000 को प्रडक्ट साथमा राखेर मान्छेलाई डिस्प्ले गरेर मिटिङ गर्नुपर्छ भन्ने रिस्क पनि उठाउँदैन। प्रडक्ट पनि अफलाइनले ल्याइदिनु पर्यो, मिटिङ पनि अफलाइनले गरिदिनु पर्यो होइन। केही गर्नुको लागि त रिस्क उठाउनु पर्यो नि त। सो मैले रिस्क उठाएँ, विथड्रल गरेँ। एकजना प्रेम कुमारी म्याडम, सरले, कृपाल सरले चिन्नुहुन्छ, प्रेम कुमारी म्याडम तल बस्नुहुन्थ्यो। उहाँलाई मैले गुहारेँ, म्याम कलकत्ता जाउँ। ऊ अलिक बाठी थियो नि त, बाहिरतिर घुम्ने। मेरो पैसा छैन म्याम भन्नु, म 1 करोडको दिन्छु नि भने। जाउँ न, दामी ट्रेनिङ हुँदैछ, 1 करोडको दिन्छु नि, म आधा पैसा खर्च गरिदिन्छु भन्नु। कसो गरेर फकाएँ, मान्नुभयो। कलकत्ता गएँ, ट्रेनिङ गरेँ। 5 दिन, 3 दिन कि 4 दिनमा घरमा आइपुग्यो। घरमा आउँदा नि मातम, सन्नाटा। मामा, गाउँको अलिकति गर्ने मान्ने आमा हुँदा ठुट्ने, त्यो सानो मैले नै पाल्नुपर्ने भाइहरू पनि उचालेर राखेछ। उचालेर के सबैले उचालेर, अब चाहिँ तेरो दिदी चाहिँ कहाँ गएर आएको, त्यो 5-10 जना त्यो मान्छेहरूसँग गएको छ।